हेलो एभ्रीवान, हामी चाहिँ क्लास थ्रीको म्याथमेटिक्स हेरिरहेछौँ र क्लास थ्रीको म्याथमेटिक्समा आज हामी एउटा टपिक छ डिभिजन बाई वान डिजिट नम्बरको बारे स्टडी गर्न गइरहेछौँ है। अघिल्लो एउटा भिडियोमा हामीले डिभिजन भनेको के हो भन्ने कुरा हेरेका थियौँ। डिभिजन भनेको खासमा के रहेछ त, रिपिटेड सब्ट्र्याक्सन भन्ने कुरा रहेछ भन्ने कुरा हेरेका थियौँ है। र आज थोरै यहाँ डिभिजनमा अलिकति सजिलो बनाउने गरेँ होइन, जहिले पनि रिपिटेड सब्ट्र्याक्सन गरेर त डिभिजन गर्न अलिकति गाह्रो हुन्छ, त्यही भएर यसमा हामीले अब थोरै यसको कन्सेप्टहरू के छ, टर्महरू भन्छ नि होइन, टर्महरू के छ हो त्यो स्टडी गर्न गइरहेछौँ है। ल एउटा क्वेसनसँग हामी काम गरौँ। पहिलो के छ, यहाँनिर मैले लेखेँ 63 डिभाइडेड बाई 7 भनेर लेखेँ, ठिक छ। अब यो एउटा 63 डिभाइडेड बाई 7 भनेर यसलाई पढिन्छ। यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ, यहाँनिर 7 लेख्ने, यतापट्टि 63 लेख्ने र स्वाट एउटा सिधा लाइन तान्ने यहाँनिर होइन, यसरी पनि यसलाई एक्सप्रेस गर्न सकिन्छ। यो चाहिँ अलिकति डिभिजन गर्न सजिलो हुन्छ, त्यो भएर हामीले यो काम गरेर आउँछौँ यहाँनिर है, डिभिजनको काम सजिलो हुने भएको कारण, ठिक छ। अब यहाँनिर एक दुईवटा कुराहरू छ, जस्तै यो 7लाई चाहिँ के भनेर भन्छ त भन्दा डिभाइजर भनेर भन्छ, ठिक छ। 7 भनेको डिभाइजर भन्छ यसलाई। डिभाइजर भनेको चाहिँ कस्तो हो भन्दा काम गर्ने, काम गर्ने भन्न खोजेको, जसले डिभाइड गर्ने काम गर्छ है, जसले डिभाइड गर्ने काम गर्छ त्यसलाई डिभाइजर भनेर भनिन्छ, ठिक छ। र यति कुरा अहिले हेरौँ, र एक दुईवटा कुरापछि ठ्याक्कै सबै कुरा बुझिन्छ यहाँ। अब यो टेबलमा ध्यान दिउँ है, यहाँनिर 7 मैले के गरेँ त, यो 7 भन्ने जुन कुरा छ, हाम्रो 7 र 63 छ है। अघिल्लो भिडियो चाहिँ एकचोटि हेर्नु होला, ताकि कुराहरू अलिकति मजाले बुझ्न सकियोस्। यहाँनिर 7 छ, यतापट्टि 7 छ, 7 63 तल सर्दै गर्दा 63 आउनु पऱ्यो। कहाँनिर 63 आइरहेछ, ए यहाँ 63 आइरहेछ। अब 7 कतिसँग मल्टिप्लाई हुँदा 63 हुन्छ त भन्दा, ए 9 मल्टिप्लाई हुँदा 63 आउँदो रहेछ। 7 कलमबाट तल झर्दै जाने, झर्दै गर्दा 63 कहाँ आइपुग्छ, त्यहाँ पुग्ने। र केसँग मल्टिप्लाई हुँदा 63 आइरहेछ, 9 मल्टिप्लाई हुँदा। त्यही भएर यहाँनिर हामीले के लेख्छौँ भने नि, यहाँनिर हामीले 7 अनि यहाँ माथि 9, 7 × 9 भनेको चाहिँ 63 हुँदो रहेछ। र यो माइनस गर्छौँ, माइनस गरेपछि यहाँ 0 भ्यालु भनेर लेख्छौँ। 63 - 63 भनेको त के हुन्छ, 0 हुन्छ है, यो भ्यालु भयो। अब यहाँनिर कुराहरू बुझौँ। यहाँनिर यो 63 भनेको चाहिँ के हो त भन्दा डिभिडेन्ट हो, ठिक छ। डिभिडेन्ट भनेको के हो त, जसमाथि डिभिजनको काम भइरहेको छ त्यसलाई डिभिडेन्ट भनेर भन्छ, ठिक छ। डिभाइजर भनेको जसले डिभाइड गर्छ, डिभिडेन्ट भनेको जो माथि डिभाइडको काम भइरहेछ। 7 के गरिरहेछ, 63 डिभाइड गरिरहेछ नि, 63 टुक्रा टुक्रा पारिरहेछ 63। भनेपछि जो टुक्रा टुक्रा भइरहेछ त्यो डिभिडेन्ट भयो, जसले टुक्रा पारिरहेछ त्यो डिभाइजर भयो होइन। 7 भनेको हाम्रो तरवार जस्तो, 63 भनेको हाम्रो मुला जस्तो हो। 63 तरवारले काटेको काटेछ, जसले काट्छ तरवारले त्यो डिभाइजर भयो, जो काटिरहेछ यहाँनिर त्यो डिभिडेन्ट भयो होइन। र त्यसपछि अब 7 भनेको तरवार हो, 63 भनेको मुला हो। अब यो मुलालाई हामीले कति टुक्रामा काट्यौँ, 9 इक्वल टुक्रामा काट्यौँ नि, हो त्यसलाई के भनिन्छ त भन्दा कोसन्ट भनेर भनिन्छ, ठिक छ। 63 थियो हामीसँग, अथवा 63 जे भने नि हुन्छ, सपोज 63 मुला थियो, हामीले तिनीहरूलाई चाहिँ 7 भाग लायौँ, अथवा 63 लामो मुला थियो, 63 लामो मुलालाई हामीले 7 दिनुपर्नेछ, 7 दिँदा कति टुक्रा पारिम भन्दा 9 पारिम हो। जुन यहाँ 9 भन्ने एन्सर आयो नि, कति टुक्रा पार्नुपर्ने रहेछ होइन, अथवा प्रत्येकले कति टुक्रा पाउँदो रहेछ त भन्ने कुरा जस्तो पनि हुनसक्छ हो। 9 चाहिँ हाम्रो कोसन्ट भयो, र यहाँनिर जुन भ्यालु आयो 0, त्यसलाई के भनिन्छ, रिमाइन्डर भनेर भनिन्छ। रिमाइन्डर भनेको कति बाँकी रह्यो होइन, जस्तै बुझ्नुहोस्, तपाईँसँग 3 चक्लेट छ, तपाईँ 2 हुनुहुन्छ। अब यो चक्लेट इक्वल्ली डिभाइड गर्नुपर्नेछ, तर तपाईँसँग एउटा तपाईँलाई शर्त के लाग्यो त, तपाईँले चाहिँ चक्लेटलाई आधा बनाउन पाउनु हुँदैन होइन, टोक्ने काम गर्न पाउनु हुँदैन, फुटाउने काम गर्न पाउनु हुँदैन। भनेपछि त्यो बेलामा तपाईँले के गर्नुहुन्छ, एउटा चक्लेट दिनुहुन्छ नि,
तपाईँले एउटा चक्लेट लिनुहुन्छ, अर्को मान्छेले एउटा चक्लेट दिनुहुन्छ, किनभने आधा आधा चक्लेट त ल्याउन सकिँदैन। हो यहाँ एउटा चक्लेट त त्यसै बाँकी रह्यो नि त, तिनवटा चक्लेटमा एउटा चक्लेट त्यसै बाँकी रह्यो। हो यो वान चाहिँ के हुन जान्छ त, रिमाइन्डर भन्छ। रिमाइन्डरको मिनिङै के हुन्छ, अर्थक नै के हुन जान्छ त, रहने कुरा भनेर भने जस्तो हुन्छ। ठिक छ, हो यो चाहिँ रिमाइन्डर भयो। ठिक छ, बुझ्नुभयो। डिभाइजर भनेको जसले डिभाइड गर्छ, डिभिडेन्ड भनेको जो माथि डिभाइजरले काम गरिरहेछ त्यसलाई डिभिडेन्ड भन्छ। कोसन्ट भनेको डिभाइड गरिसकेपछि प्रत्येकले पाउने इक्वल भाग, होइन प्रत्येकले बराबर कति भाग पाउँदो रहेछन् भन्ने कुरा भयो। रिमाइन्डर भनेको प्रत्येकलाई इक्वल भाग लाइयो, होइन र बाँकी कति रह्यो त, अब कसैले नपाउन सक्छन्। हाम्रो म्याथको नियम भनेको चाहिँ के छ, डिभिजन गर्दा सबैले इक्वल पाउनुपर्छ, र यदि इक्वल पाएर केही कदम केही कदाचित केही रह्यो भने त्यो त्यत्तिकै छोडिदिने, होइन कहीँनिर युज हुन्छ तर त्यो त्यत्तिकै छोडिदिने, कसैलाई पनि नदिने। ठिक छ, त्यो चाहिँ हाम्रो रिमाइन्डरको काम भयो है। ठिक छ, कुरा बुझ्नुभयो। यहाँनिर अब हामीले यहाँनिर के गर्छौँ त, क्वेसनहरू छ हामीसँग यहाँनिर, यो कुरा त बुझ्नुभयो होला है, यहाँनिरको यो कन्सेप्ट बुझ्नुभयो होला। ठिक छ, यो टेबल त देखिरहेको छ, तपाईँले पनि आफ्नो टेबल बनाउनु भएको छ भन्ने मैले चाहिँ आशा लिएको छु। त्यही पनि टेबल देखिरहेको छ है। यहाँनिर अब हामीले डिभिजनको काम गर्छौँ, टेबल हेर्दै डिभिजनको कामहरू गर्न सक्नुहुन्छ। जस्तै पहिलो क्वेसन के छ भन्दा, 2 / 8, यसको मतलब के भयो, सुरुमा 2 हेर्ने, यहाँनिर 2 यहाँनिर छ, 2 तल जाँदै गर्दा 8 कहाँनिर आउँछ, यहाँनिर 8 आइरहेछ। ठिक छ, आफ्नो टेबलमा हेर्नलाई कपीमा बनाएको 8 आइरहेछ यहाँनिर। अब 2 कतिसँग मल्टिप्लाई हुँदा 8 दिँदो रहेछ त भन्दा, 4 मल्टिप्लाई हुँदा 8 दिँदो रहेछ नि, त्यही भएर यहाँनिर 4 लेख्ने। 2 × 4 = 8 हुन्छ, 8 - 8 = 0 भयो। भनेपछि यहाँनिरबाट अब के बुझ्न सक्यो हाम्रो, यहाँनिरबाट हामीले के बुझ्न सक्यो भन्दा, जस्तै 2 × 4 भनेको 8 हुँदो रहेछ, यहाँ 0 आयो। हाम्रो डिभाइजर भनेको 2 रहेछ, हाम्रो कोसन्ट भनेको 4 रहेछ, र हाम्रो रिमाइन्डर भनेको कति रहेछ, 0 रहेछ भन्ने कुरा बुझियो। दोस्रो क्वेसनमा जाउँ, 2 / 10 भनेर छ, होइन 2 / 10 के छ, 10 छ यहाँनिर। अब 2 / 10 गर्दा के हुन्छ होला, सुरुमा 2 कलम खोज्नुहोस्। 2 कलम खोज्नुभयो, अब 2 कलममा तल तल सर्दै जानुहोस्, 10 कहाँनिर आइपुग्यो, यहाँनिर आइपुग्यो 10। अब 2 लाई केसँग मल्टिप्लाई हुँदा 10 आउँदो रहेछ भन्दा, 5 मल्टिप्लाई हुँदा 10 आउँदो रहेछ। 2 5 मल्टिप्लाई हुँदा 10 आउँदो रहेछ है। र हामीले यहाँनिर कति लेख्नु पऱ्यो, 2 5 = यसलाई चाहिँ 2 5 = भनिन्छ, 2 5 = 10, यहाँ कति आयो, 0 आयो। डिभाइजर 2 भयो, डिभिडेन्ट 10 भयो, कोसन्ट भनेको 5 भयो, र रिमाइन्डर कति भयो त, 0 हुन गयो। ठिक छ, अब अर्को क्वेसनतिर जाउँ। थर्ड क्वेसनले के भनिरहेछ, 2 / 12 भनिरहेछ, होइन फेरि 2 रोमा सर्नु पऱ्यो, 2 / 12 आउनु पऱ्यो। 2 / 12 आउँदा तल सर्दै जानुहोस्, यो 2 रो भयो, 2 तल आउँदै गर्दा 12 यहाँनिर छ है, यो हाम्रो 12 भयो, होइन देखिराख्नु भएको छ 12 भयो। अब 2 कतिसँग मल्टिप्लाई हुँदा 12 आइरहेछ त भन्दै, 6 मल्टिप्लाई हुँदै, 2 यसरी तल झर्दै जानुहोस् र 6 यता आउँदै गर्दा के भयो त, ठ्याक्कै 12 पुग्न सक्यो नि। यो भनेको 2 × 6 भनेको चाहिँ 12 भन्न खोजे हो। ठिक छ, अब यहाँनिर हामीले के लेख्नु पऱ्यो, 2 × 6 भनेको चाहिँ 12 हुँदो रहेछ, रिमाइन्डर कति आयो, 0 आयो। यसको मतलब डिभाइजर भनेको 2 भयो, जसलाई डिभाइड गरिएको छ त्यो भनेको 12 डिभिडेन्ड भयो, कोसन्ट कति आयो त, प्रत्येक दुईजनाले कति इक्वल भाग पाउने रहेछन्, 6 इक्वल भाग पाउने रहेछन्, 6 भनेको कोसन्ट भयो, र केही पनि बाँकी रहेन, त्यही भएर रिमाइन्डर 0 हुन गयो। ठिक छ, अब यहाँनिर नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा के छ हाम्रो, 2 / 18 भनेर छ। ठिक छ, 2 / 18 के छ त, 18 भनेर छ, यहाँ हेरौँ, 2 / 18। अब 2 / 18 गर्दाखेरि यहाँनिर के हुन्छ होला त, हेरौँ। अब सुरुमा 2 कलम पक्रिनु पऱ्यो, 2 कलम पक्रेर सर तल झर्नुहोस्, सर तल झर्दाखेरि 18 कहाँनिर आइपुग्यो, यहाँनिर छ 18, एक्लै बसिरहेछ है। अब 2
18 पाउनु पऱ्यो, टूले 18 पाउनको लागि दुई आफैमा कतिचोटि एड गर्नुपर्छ होला त, टू कतिचोटि एड एड हुँदा चाहिँ 18 आउँछ होला भन्दा त दुईलाई 9 चोटि एड गरियो, ठिक छ, दुईलाई 9 चोटि एड गरियो भने 18 आउँदो रहेछ होइन। भनेपछि यहाँनिर हामीले के बुझ्नु पऱ्यो त, टू या 9 भयो भने 18 हुँदो रहेछ, यो 0 हुन्छ, ठिक छ। यसको मतलब 18 सामान छ मसँग, 18 सामान छ, 18 सामान चाहिँ मैले दुईजनामा इक्वल भाग लाउँदा प्रत्येकले 9 9 सामान चाहिँ पाउँदो रहेछन् भन्न खोजे हो, ठिक छ। र यहाँनिर डिभाइजर भनेको 2 भयो, डिभिडेन्ड भनेको 18 भयो, कोसन्ट भनेको 9 भयो, रिमाइन्डर भनेको 0 हुन गयो। फिफ्थ क्वेसन हेरौँ अब, यहाँनिर के छ, 3 / 6 भनेर छ। यो भन्न खोज यसले चाहिँ के भन्न खोजिरहेको छ भने 6/3, म अघि उल्टो भनिरहेको छु नि, सरी है, यसले के भनिरहेको छ, 6/3, 8/2, 10/2, 12/2, 18/2 भन्न चाहिँ खोज्या हो है। ल अब यहाँनिर 6/3 छ, 6/3 भइसकेपछि यहाँनिर हेरौँ अब, 3 छ, 3 सुरुमा कलमबाट 6 पुग्नुहोस्, यहाँनिर 6 कलममा पुग्यो। अब 3 कतिचोटि एड गर्नु पऱ्यो, 3 कतिचोटि एड गर्नु पऱ्यो ताकि यसले 6 दियोस् भन्दा, 3 2 एड गर्यो भनेपछि 2 भयो होइन, हो यो चाहिँ हाम्रो हुन्छ यहाँ 2 भयो भने, यसको मतलब 6 सामान छ, 6 सामानलाई 3 मान्छेमा इक्वल्ली भाग लाउनु पऱ्यो भने प्रत्येकले कति कतिवटा सामान पाउनु रहेछ नि, 2 अथवा 3 × 2 भनेको चाहिँ 6 हुन्छ, यो 0 भयो होइन। विभिन्न तरिकाले बुझ्न सकिन्छ, म सबै तपाईँहरूलाई भनिरहेको छु के बुझ्न सकिन्छ भनेर। यहाँनिर अब 3 अर्को के छ, यहाँनिर 3 अनि स्क्वायर रुटको सिम्बल भयो, यस्तो चाहिँ नलेख्नु होला, ठ्याक्कै यसो गर्ने हल्का बाङ्गो बनाउने है। यहाँनिर 9 छ, यो मतलब 9/3 भनेर भन्न खोजे हो, ठिक छ, 9/3। अब यसलाई टेबलै नहेरी पनि तपाईँहरूले मल्टिप्लिकेसनको टेबल याद छ भने गर्न सक्नुहुन्छ, कसरी त, जस्तै अब तपाईँले 9 पाउनुपर्नेछ होइन, 9 पाउनको लागि 3 कतिचोटि मल्टिप्लाई अथवा 3 कतिचोटि एड गर्नु भने 9 पाउनुहुन्छ, 3 3 एड गर्नु भने 9 पाउनुहुन्छ, भनेपछि यहाँ 3 गऱ्यो, 3 एड गऱ्यो भने 9 पाइन्छ, यहाँनिर आउँछ 0। यहाँ पनि त्यही त, तपाईँले 9 खोज्नु पऱ्यो, 3 यता तल झर्नु कन्सेप्टै त्यही हुन जान्छ है। एक दुईवटा कन्सेप्ट यही कन्सेप्टले हेरौँ न त है एकचोटि। अर्को छ यहाँनिर 3 अनि यहाँ के छ, 18 छ, यसको मतलब यसले के भनिरहेछ, 3 कतिपटक एड गर्दाखेरि 18 आउँछ त भन्ने कुरा सोधिरहेछ। 3 एड गर्दा 9 आउने रहेछ होइन, 3 एड गर्यो भने 12 आउँछ, 3 एड गर्यो भने 15 आउँछ, र 3 एड गर्यो भने के आउँछ त 18 आउन जान्छ होइन। भनेपछि मैले 3 एड गरेँ भने 18 दिन्छ यसले, यहाँ 0 आयो, ठिक छ। यो कन्सेप्ट पनि गलत चाहिँ छैन है, तर जे होस् तपाईँहरूले यो चाहिँ याद गरे जस्तो मात्रै हुन्छ होइन। हो एक्जामको टाइममा यो तपाईँहरूले अलिकति कहिलेकाहीँ यसले सपोर्ट गर्न सक्छ, टाइम कम भइरहेको हुनसक्छ होइन, र डिभिजनको प्रब्लमले अलिकति दिमाग खराब गरिरहेको हुनसक्छ, त्यो बेलामा गर्न सकिन्छ। नेक्स्ट भनेको के छ त हामीसँग, 3 र यहाँनिर के छ त, 24 भनेर छ होइन, 3 भनेर छ। अब यहाँनिर तपाईँहरूले 3 गर्नुभयो भने यहाँनिर अब टेबलबाट हेरौँ, तपाईँ 3 लिनुभयो, यहाँ 3 लिएर तल सर्दै सर्दै जाँदा 24 यहाँनिर छ है, 24 यतापट्टि आइपुग्यो। अब 24 यहाँनिर आइपुग्यो भनेपछि 3 कतिचोटि एड गर्दा चाहिँ 24 आउँछ होला भन्दा, 3 8 एड गर्दा 24 आउँछ, 3 8 एड गर्नुभयो भने उसले 24 दिन्छ, ठिक छ, 0 आउँछ यहाँनिर, ठ्याक्क्राक्क आउँछ है। 3 8 एड गर्यो भने चाहिँ हामीले 24 पाउँछौँ भनेर भनिरहेको छ यसले। हो यहाँनिर अब डिभाइजर डिभिडेन्ड त तपाईँहरूले भेट्न सकिहाल्नुहुन्छ। हामीले यति क्वेसन्सहरू गऱ्यौँ, अर्को क्वेसन्स हेरौँ अब। यहाँनिर हाम्रो अर्को क्वेसन भनेको के छ त, 3 छ अनि 27 छ है, 3 27 छ। अब 3 टेबलबाट तल सर्दै जानुहोस्, सर्दै जाँदा 27 यहाँनिर आउँछ है,
27 यहाँनिर आइपुग्यो हाम्रो 27. अब तिनलाई कति पटक एड गर्दा 27 आउँछ भन्दा 3 लाई 9 पटक एडिसन गरिम भने चाहिँ उसले हामीलाई 27 दिदो रहेछ. ठीक छ, तिनलाई 27 पाउनको लागि 9 पटक एड गरियो भने ठीक छ, भने चाहिँ 3 9 इज 27 कति आउँछ 0. यसको मतलब 27 लाई तपाई 27 वटा तपाईँसँग चक्लेट छ, तिनजना साथीमा इक्वल्ली तपाईँले डिभाइड गर्नु पर्यो भने तपाईँहरूले प्रत्येकलाई प्रत्येक साथीले 9 9 वटा चक्लेट दिनुहुन्छ भन्न खोजे हो. अब अर्को क्वेसनतिर जाउँ. अर्को क्वेसन भनेको हाम्रो के छ त यहाँनिर 4 अनि 24 भनेर छ, 4 र 24 भनेर छ. ठिक छ, यो क्वेसन पनि तपाईँहरूले सजिलैसँग बुझ्न सक्नुभयो होला होइन, त्यस्तो गाह्रो त केही पनि छैन यहाँनिर, सजिलो. यो सबै क्वेसन्सहरू जस तपाईँहरूले सजिलैसँग गर्न सकिहाल्नुहुन्छ, थोरै कहिलेकाहीँ प्रब्लम हुनसक्छ, त्यस्तो प्रब्लमहरू आउँदाखेरि चाहिँ तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ होइन. नभए प्रब्लमहरू आफैमा गाह्रो हुँदैनन्, तपाईँहरूले म्याथको प्रब्लमहरू होइन, यो त कति गाह्रो म्याथको प्रब्लम जस्तो लाग्न सक्छ, तर म्याथको प्रब्लम आफैमा कहिले पनि गाह्रो हुँदैन. के हुनसक्छ भन्दा त्यहाँनेरि जसले एक्सप्लेन गरिराख्नु भएको छ उहाँले तपाईँहरूलाई सल्भ गर्ने आइडियाहरू चाहिँ दिन अलिकति अप्ठ्यारो भइरहेको हुनसक्छ होइन. तपाईँले आइडिया दिँदाखेरि त्यो आइडिया चाहिँ तपाईँले युज गर्न नसकेको हुनसक्छ. प्रत्येक स्टुडेन्टको युज गर्ने तरिका, कुनै पनि आइडिया युज गर्ने तरिका बेग्ला बेग्लै हुन्छ होइन, त्यो अनुसार हेर्नुपर्ने हुन्छ. तपाईँले आफ्नै आइडिया पनि डेभलप गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ. ल, 4 / 24 छ. अब 4 कलमबाट तल सर्दै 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 जाने, यो 4 कलम लिनु पऱ्यो, जसले डिभाइड गरिरहेछ त्यसको कलममा सर्ने, कतिमा छ 24 आएर टक्क रोकिने है. अब 4 कति जा 24 अथवा 4 कतिपटक एड गऱ्यो भने 24 आउँछ होला भन्दा 4 6 टाइम्स हामीले एड गऱ्यौँ भने उसले हामीले 24 दिन्छ. ठिक छ, 4 हामीले 6 टाइम्स एड गऱ्यौँ भने उसले हामीले 24 दिने रहेछ. भनेपछि यहाँनिर के हुन्छ, 4 × 6 भनेको 24 हुने रहेछ, यहाँनिर 0 आयो रिमाइन्डर. ठिक छ, यहाँनिर हाम्रो रिमाइन्डर 0 आउनु गयो. यसको मतलब 24 सामान छ, 24 सामान लाई तपाईँले 4 मान्छेमा डिभाइड गर्नुपर्ने छ भने त्यति बेला कति कतिवटा सामान पाउँदो रहेछ प्रत्येकले भन्दा 6 6 सामान पाउने रहेछ पनि भन्न खोजे हो है. नेक्स्ट क्वेसन हेरौँ. अब 4 छ यतापट्टि 28 भनेर छ है. अब 28 हेरौँ, यहाँ 4 छ, 4 कलमबाट तल सर्दै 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 जानुहुन्छ, यहाँनिर तपाईँ कहाँ पुग्नुभयो 28 पुग्नुभयो. ठिक छ, अब 4 कतिसँग मल्टिप्लाई गर्दा चाहिँ 28 आउँछ होला भन्दा 4 7 मल्टिप्लाई गर्दा 28 दिन्छ. 4 7 मल्टिप्लाई गर्यो भने चाहिँ के हुन्छ त 28 दिन्छ. भनेपछि यहाँनिर 4 × 7 भनेको कति आउँछ 28 भनेर आउँछ 0. यसको मतलब तपाईँसँग 28 सामान छ भने होइन, तपाईँले त्यो सामान 4 विद्यार्थीमा इक्वल्ली डिभाइड गर्नुपर्ने छ भने तपाईँले त्यति बेला प्रत्येक स्टुडेन्टलाई 7 7 7 सामान दिन सक्नुहुन्छ भन्न खोजे हो. ठिक छ, त्यसै गरी अब नेक्स्ट क्वेसन हेरौँ. यहाँनिर 4 अनि 32 छ है, 4 र 32 छ. अब यहाँनिर खोज्नुहोस्, 4 कलम छ, 4 कलमदेखि सर्दै जाँदा 32 कहाँ आउँछ, यहाँनिर 32 आइपुग्यो. अब 4 कतिचोटि एड गर्दा 32 आउँछ त भन्दा 4 8 एड गर्दाखेरि 32 आउँछ. 4 × 8 गर्दा चाहिँ 32 आउने रहेछ. भनेपछि हामीले यहाँनिर के लेख्नु पऱ्यो, 8 भनेपछि यहाँ 32 भयो. अथवा यसलाई बुझ्दाखेरि 4 तपाईँले 8 एड गर्नुभयो भने 32 आउँछ, यो एउटा कुरा भयो होइन. त्यसै गरी 32 सामान छ, 32 सामान तपाईँले 4 मान्छेमा इक्वली डिभाइड गर्नु पऱ्यो भने सबै मान्छेले कति पाउँदो रहेछ, प्रत्येकले 8 8 सामान पाउँदो रहेछ पनि भन्न खोजे हो. ठिक छ, प्रत्येकले 8 8 सामान पाउँछ भने चाहिँ भन्न खोजे हो. अब नेक्स्ट क्वेसनतिर जाउँ. हाम्रो 13 नम्बरमा के छ हाम्रो, 5 छ र 15 छ यहाँनिर. ठिक छ, 5 15. अब यहाँनिर हामीले 5 कलम हेर्नु पऱ्यो है, 5 कलम हेरौँ. 15 कहाँनिर छ, यहाँनिर छ 15. ठिक छ, 5 छ 15 छ. अब 5 15 यहाँ आयो, 5 कति टाइम्स एड गर्दाखेरि 15 आउँछ भन्दा 5 चाहिँ 3 एड गर्दा 15 आउँछ. ठिक छ, 5 3 एड गर्दा
यहाँनिर हामीसँग 15 आउने गर्छ ठिक छ सो हामीले यहाँनिर के लेख्न सक्छौँ 5 times 3 is 15 भनेर लेख्न सक्छौँ यतापट्टि कति भयो 0 हुन गयो यसको मतलब के हो त 5 times 3 भनेको 15 भयो 5 times 3 एड गर्दा 15 आउँछ अथवा 5 times 3 एड गर्दा 15 आउँछ अथवा 15 सामान तपाईँले 5 मान्छेमा इक्वल्ली डिभाइड गर्नु पऱ्यो भने प्रत्येक मान्छेले कतिवटा सामान पाउने रहेछ त भन्दाखेरि प्रत्येक मान्छेले चाहिँ 3-3 सामान पाउने रहेछ ठिक छ प्रत्येक मान्छेले 3-3 सामान पाउने रहेछ भन्न खोजे हो अब नेक्स्ट क्वेसनतिर जाउँ हाम्रो नेक्स्ट क्वेसन भनेको के छ त 5 divided by 10 भनेर छ 5 divided by 10 यसको मतलब 5 कलमबाट तल सर्दै जाने यहाँ 10 आइपुग्यो ए 10 आइपुग्यो 5 कतिपटक एड गर्दा 10 आउँछ त 5 कतिपटक एड गऱ्यो भने 10 आउने रहेछ त 2 भनेपछि हाम्रो यही लेख्नु पऱ्यो 5 times 2 भनेको 10 आउँछ यहाँनिर 0 आइपुग्यो यसको मतलब के भन्न खोज्या हो तपाईँले 5 एड गर्नु भने 10 दिन्छ 5 एड गर्नु भने 10 दिन्छ पनि भन्न खोज्या हो अथवा 10 सामान छ 10 सामान चाहिँ तपाईँले 5 मान्छेमा इक्वली डिभाइड गर्नु भने प्रत्येकले 2-2 सामान पाउँछ त्यो कन्सेप्ट अनुसार पनि हेर्न सकिन्छ होइन तपाईँलाई कुन कन्सेप्ट ठिक लाग्छ त्यो कन्सेप्ट अनुसार काम गर्नु है अरूले होइन यसरी चाहिँ गर्दा हुन्छ भनेर नमान्ने कहिले पनि आफ्नो कन्सेप्ट ठिक छ होइन आफ्नो कन्सेप्ट चेक पनि गराउनु पर्छ सरहरूसँग सोध्ने यसरी सोच्दा ठिक हुन्छ कि हुँदैन होइन किनभने त्यो कन्सेप्ट जहिले सही हुन्छ भन्ने छैन गलत पनि भएको हुनसक्छ होइन त्यही भएर तर आफ्नै कन्सेप्ट अनुसार चाहिँ काम गर्ने नेक्स्ट क्वेसन भनेको हाम्रो 5 छ यहाँनिर 20 छ है 5 20 छ अब 5 कलम छ 5 कलमबाट तल सर्दै जाने यहाँ कहाँनिर आइपुग्छ 20 आइपुग्यौँ हामी अब 5 कतिपटक एड गऱ्यो भने 20 पाइन्छ त भन्दा 5 4 एड गरियो भने चाहिँ 20 पाउन सकिन्छ ठिक छ 5 4 एड गरियो भने 20 पाउन सकिन्छ यसको मतलब 5 times 4 भनेको 20 हुन्छ यहाँनिर 0 आइपुग्यो है यसको मतलब 5 4 एड गऱ्यो भने 20 आउँछ अथवा 20 हामीले 5 मान्छेमा डिभाइड गर्नु पऱ्यो भने के हुन्छ त 20 5 मान्छेमा डिभाइड गर्दा प्रत्येक मान्छेले 4-4 सामान पाउँछ भन्न पनि खोजे हो ठिक छ यो कन्सेप्ट अनुसार पनि बुझ्न सकिन्छ है यो क्वेसन पनि सकियो अब नेक्स्ट क्वेसनतिर जाउँ के छ त 5 छ अनि यहाँनिर 40 छ 5 40 छ यहाँनिर ठिक छ अब यहाँनिर हामीले 5 र 40 गऱ्यौँ 5 कलम सर्दै सर्दै हामी 40 आइपुग्नु पऱ्यो कहाँ छ 40 यहाँनिर छ 5 तल सर्दै गर्दा यहाँनिर 40 आइपुग्यौँ हामी अब हामीले 5 कतिपटक एड गर्दाखेरि 40 आइपुग्छ 5 कतिपटक एड गरिराख्दाखेरि हाम्रो 40 आइपुग्छ त भन्दा 5 हामीले 8 एड गऱ्यौँ भने 40 आइपुग्छ ठिक छ 5 हामीले 8 एड गऱ्यौँ भने 40 आइपुग्छ यहाँनिर हामीले के लेख्छौँ 5 times 8 भनेको चाहिँ 40 हुन्छ ठिक छ अथवा हामीले 40 सामान लियौँ 40 सामान 5 मान्छेमा इक्वल्ली डिभाइड गर्ने हो भने 40 सामान 5 मान्छेमा इक्वल्ली डिभाइड गर्न सक्ने हो भने प्रत्येक मान्छेले चाहिँ 8 सामान पाउने रहेछन् भनेर पनि भन्न खोज्या हो ठिक छ यो एउटा भयो नेक्स्ट क्वेसन के छ हाम्रो 6 छ अनि यहाँनिर 12 छ है 6 छ 12 छ अब 6 कलमबाट तल सर्दै जाँदा 12 यहाँनिर छ है 12 यहाँनिर भयो अब 6 कतिचोटि एड गर्दा 12 आउँछ त 2 एड गर्दा 12 आउँछ होइन 6 2 एड गर्दा चाहिँ के हुन्छ 12 आउँछ भनेपछि 6 times 2 भनेको 12 हुन्छ है यहाँनिर अब अरू क्वेसन्सहरू आउँदाखेरि मैले अझै मजाले एक्सप्लेन गरिदिन्छु है यहाँनिर अब तपाईँहरूले रिमाइन्डरको प्रब्लम्सहरू देखिराख्नु भएको छैन कहाँ छ रिमाइन्डर भनेर भन्नु होला तर रिमाइन्डरको प्रब्लम्स अलिकति पछि आउँछ त्यो कन्सेप्ट्सहरू हामी हेर्छौँ है रिमाइन्डरको कन्सेप्ट्सहरू यहाँनिर सबै 0 नै छ के जहिले रिमाइन्डर 0 नै आउने हो त जस्तो लाग्न सक्छ होइन रिमाइन्डरको भ्यालु पनि आउँछ तर अलिकति पछि यहाँनिर कति भयो 0 भयो यसको मतलब 6 2 एड गऱ्यो भने 6 2 एड गऱ्यो भने 12 आउँछ अथवा 12 6 मान्छेमा डिभाइड गर्नु पऱ्यो भने प्रत्येकले 2-2 भ्यालु पाउँछ भनेर भन्न खोज्या हो
अर्को क्वेसन हेरौँ अब यहाँनिर हाम्रो अर्को क्वेसन भनेको हाम्रो ल यहाँनिर के छ त सिक्स छ अनि 24 छ है सिक्स 24 छ छ अनि 24 सिक्स र 24 है यहाँनिर सिक्स छ तल सर्दै जाँदा यहाँनिर 24 छ है भनेपछि छलाई कतिचोटि एड गर्दा 24 आउने रहेछ त भन्दा छलाई चार पटक एड गर्यो भने सिक्स प्लस सिक्स प्लस सिक्स प्लस सिक्स चारपटक एड गर्यो भने 24 आउने रहेछ यही लेखौँ छलाई चारपटक एड गर्यो भने 24 आउँछ है यहाँनिर जिरो हुने भयो र यहाँबाट के बुझ्न सक्यो त भन्दा हाम्रो 24 केही मेटेरियलहरू छन् त्यो 24 मेटेरियल चाहिँ हामीले चारजना मान्छे सरी छजना मान्छेमा इक्वली डिभाइड गर्दाखेरि प्रत्येकले कति पाउँदो रहेछ त प्रत्येकले चार चारवटा सामान पाउँदो रहेछ भन्न खोज्या हो है अब अर्को क्वेसन चाहिँ हामी यत्तिकै गरौँ है त ट्राई गरौँ टेबलहरू याद गर 642 छ अब छलाई छबाट 42 पाउन कति जानु पर्यो यहाँनिर हेर्नुहोस् त सिक्सबाट फोर टाइम्स गयो भने 24 पाउँछ होइन सिक्सबाट छ चारवटा सिक्स एड गर्दा 24 पाउँछ पाँचवटा सिक्स एड गर्यो भने के होला 24 प्लस सिक्स गरे जस्तो 30 आयो होइन पाँचचोटि एड गर्दा छचोटि एड गर्दा 36 आउँछ सातचोटि एड गर्दा 42 आउँछ भनेपछि यहाँ 42 आयो यसको मतलब के हो त तपाईँले 42 केही मेटेरियलहरू छ 42 मेटेरियल छजना स्टुडेन्ट्समा इक्वली डिभाइड गर्दाखेरि छवटा स्टुडेन्ट्समा 42 मेटेरियल्सहरू इक्वली डिभाइड गर्दाखेरि प्रत्येकले कतिवटा मेटेरियल पाउने रहेछन् भन्दा सात सातवटा मेटेरियलहरू पाउने रहेछन् भन्ने कुरा हो कुरा बुझ्नुभयो त्यसै गरी अर्को क्वेसन पनि यसरी नै ट्राई गरौँ यहाँनिर के छ सिक्स छ 54 छ है यहीँबाट सर्दै जाउँ न सिक्स छ सातचोटि एड गर्यो भने 42 हुने रहेछ अब आठचोटि एड गर्यो भने 42 प्लस सिक्स भनेको 48 हुन्छ नौचोटि एड गर्यो भने 48 प्लस सिक्स भनेको 54 हुन्छ त्यसैले सिक्स टाइम्स नाइन भनेको 54 हुन जान्छ यहाँनिर जिरो आइपुग्यो है यसको मतलब यसले के भनिरहेछ त भने तपाईँले सिक्स 54 सामान छ 50 सामान तपाईँले छजना मान्छेमा इक्वली डिभाइड गर्नुभयो भने प्रत्येकले कतिवटा पाउने रहेछन् त 9 सामान चाहिँ पाउने रहेछन् है भनेर भन्न खोजेर ठिक छ प्रत्येकले के गर्ने रहेछ 9 सामान पाउने रहेछन् है अब अर्को क्वेसनतिर जाउँ यहाँनिर के छ 7 छ 21 छ है अब टेबल हेरौँ एकचोटि सेभेनबाट यो सेभेनको कलमबाट तल सर्दै जाने 21 यहाँनिर छ है 21 यहाँनिर छ सेभेनलाई कतिचोटि एड गर्दा 21 आउँदो रहेछ सेभेनलाई आफैसँग कतिचोटि एड गर्दा 3 भनेपछि हामीले यहाँनिर के लेख्न सक्यौँ त 7 × 3 भनेको चाहिँ 21 हुन्छ 7 × 3 भनेको 21 हुन्छ अथवा 21 सातजना मान्छेमा इक्वल भाग लाउने हो भने 21 सातजना मान्छेमा इक्वल भाग लाउने हो भने के हुँदो रहेछ त 3-3 सामान पाउँदो रहेछ सबैले है यही कुरा भन्न खोजे अब यहाँनिर यो अर्को प्रब्लम पनि भयो त्यसपछि अर्को हेरौँ यहाँनिर 7 छ अनि 35 छ 7 छ अनि 35 छ अब यहाँनिर टेबल हेरौँ एकचोटि फेरि 7 र 35 छ यहाँ 7 छ 7 तल सर्दै सर्दै जानुहोस् यहाँनिर 35 आइपुग्यो है अब 7 कतिपटक एड गर्दाखेरि 35 आउँदो रहेछ 7 + 7 + गर्दाखेरि 5 एड गर्दा 35 आउने रहेछ होइन भनेपछि 7 कति छ 35 7 × 5 = 35 हुँदो रहेछ जिरो भयो 35 सातजना मान्छेमा इक्वली डिभाइड गर्नु भने प्रत्येकले 5 पाउने रहेछन् ल यति भयो अब 7 छ यहाँनिर 63 छ है हेरौँ एकचोटि 7 छ 63 छ 7 टेबलबाट तल सर्दै सर्दै जाने तल जाँदै जाँदै गर्ने तल जाँदै गर्दा 63 यहाँनिर आइपुग्यो यहाँनिर 63 आइपुग्यो अब 7 कतिपटक उसँगै एड गर्दाखेरि 63 पाउँदो रहेछ त अन्त 9 एड गर्नु पऱ्यो 7 चाहिँ 9 एड गर्दाखेरि 63 आउँदो रहेछ त्यही भएर यहाँनिर हामीले के लेख्छौँ त 7 × 9 7 × 9 भनेको 63 हुन्छ ठिक छ यो भयो होइन सजिलो कुराहरू छ त्यस्तो गाह्रो त काहीँ पनि भएन होला गाह्रो भयो भने तपाईँहरूले क्वेसन सोध्न त सकिहाल्नुहुन्छ नि है ल यो एउटा क्वेसन भयो अर्को अब नेक्स्ट क्वेसनतिर जाउँ हामी
एट हाम्रो कतिसम्म पुग्यो 23 पुगेछ है। हामीले रोमन न्युमेरल्स पनि पढाएको थियौँ नि है। तपाईँहरूले हामी कुन कुन नम्बरमा छौँ भनेर एकचोटि हेर्नु होला है। म रोमन न्युमेरल्स युज गरिरहेको छु यहाँनिर, रोमन न्युमेरल्सको प्र्याक्टिस पनि भयो तपाईँहरूले यहाँनिर रोमन न्युमेरल्स तरिकाले लेख्दाखेरि प्र्याक्टिस पनि हुन्छ नि त होइन। अब म चाहिँ कति नम्बरमा गइरहेको छु भन्दा 24 नम्बरमा छु। एक्सएक्स भनेको 20, आइबी भनेको 4 होइन, 24 नम्बरमा छु है। के भनिरहेको छ त क्वेसनले भन्दा 8 छ अनि 24 छ, 8 छ अनि 24 छ। अब 8 को टेबल हेरौँ, 8 को कलमबाट तल सर्दै गर्दा 24 यहाँनिर छ है, यो 24 भयो। अब 8 कतिचोटि एड गर्दा 24 हुन्छ, 8 प्लस 8 गर्दा 16, अर्को एड गर्दाखेरि 24 हुन्छ भने चाहिँ 8 × 3 भनेको चाहिँ 24 हुन्छ। 8 × 3 भनेको 24 हुन जान्छ। 24 सामान 8 मान्छेमा इक्वल भाग लाउने हो भने, 24 सामान 8 मान्छेमा इक्वल्ली भाग लाउने हो भने प्रत्येकले 3-3 सामान पाउँदो रहेछन्, यसरी पनि बुझ्न सकिन्छ। अब हामी छौँ 25 नम्बरमा, 8 छ यहाँनेरि 56 छ है, 8 र 56 छ। अब 8 कति छ 56 गर्दै जानुस्, 8 × 7 = 56 हुन्छ। भनेपछि 8 लाई 7 पटक 8 + 8 + 8 + 8 हामीले 7 गऱ्यौँ भने हामीले 56 पाउन सक्छौँ, ठिक छ। यो भयो, त्यसै गरी अर्को पनि एकदम ऱ्यापिड फायरमा है, 8 = 64 छ। अब 8 कतिपटक उसँगै एड गऱ्यो भने 64 पाइन्छ होला त, यहाँनेरि यताको हेल्प लिने यसो हेर्ने, 56 छ, 56 मैले अर्को 8 एड गरेँ भने त यसले 64 दिन्छ। भनेपछि 8 मैले 8 एड गरेँ भने 64 दिन्छ यसले होइन। अथवा 64 सामान छ, 64 सामान मैले 8 डिभाइड गर्नु पऱ्यो इक्वल्ली भने मैले के पाउँछु त 64 पाउँछु भनेर यसले भनिरहेछ यहाँनिर, ठिक छ। यो पनि बुझ्नुभयो, यो पनि तपाईँहरूले बुझिसक्नुभयो है, ल ठिक छ। अब अर्को क्वेसनतिर जाउँ हामी। अर्को क्वेसन भनेको हाम्रो 27 नम्बरको 9 × 45 छ है। एकचोटि टेबल चाहिँ हेरौँ है, 9 × 45 छ। यो 9 कलमबाट तल सर्दै जाने 45 कहाँनेरि छ है, यहाँनिर लुकेर बसिरहेछ 45 है। अब 9 × 49 कति छ 45, 9 कतिचोटि एड गर्दा 45 आउँछ भन्दा, 9 5 एड गरियो उहीसँग, 9 + 9 गरियो भने 18 आउँछ, सरी 9 + 9 गऱ्यो भने 18 आउँछ, 9 + 9 + 9 गऱ्यो भने 27 आउँछ, 9 एड गऱ्यो भने 36 र 9 एड गऱ्यो भने कति आउँछ 45 आउँछ, ठिक छ। यहाँनिर हामीले के लेख्न सक्छौँ, 9 × 5 भनेको 45 आउँछ है। अर्को के छ हामीसँग, अर्को हेरौँ यहाँनिर, यो 27 भयो, यतापट्टि 28 नम्बरको छ 9 अनि यहाँनिर 63 भनेर छ। अब 9 = 63 भनेपछि यहाँनिर हेर्नुहोस्, 9 कलमको तल झर्दै जाऊँ, 63 यहाँनिर छ है, 63 यहाँनिर छ। 9 कतिचोटि एड गर्दा 63 आउँछ, 9 7 पटक एड गर्दा 63 आउँछ, भने 9 × 7 = 63 हुन्छ, अथवा 9 × 7 भनेको 63 हुन्छ, ठिक छ। यसले हामीलाई के कन्सेप्ट दिन खोजिरहेछ, के मिनिङ दिन खोजिरहेछ होला, यसो सम्झिनुहोस् त एकचोटि। हामीले यहाँ 9 = 45 45 9 मान्छेमा डिभाइड गऱ्यौँ भने 5-5 सामान पाउँछन् सबैले, त्यसै गरी 63 सामान चाहिँ 9 डिभाइड गर्न खोज्यौँ भने प्रत्येकले 7-7 पाउने रहेछन् इक्वल्ली भन्ने जस्तो कुरा भयो होइन। त्यसपछि हाम्रो अर्को क्वेसन छ यहाँनिर, 9 × 72 छ। अब यहाँनिर 9 7 पटक एड गऱ्यो भने 9 + 9 + 9 गर्दै 7 पटक गऱ्यौँ भने 63 आउँछ होइन, फेरि एकचोटि एड गऱ्यौँ भने अर्को 9 एड गऱ्यौँ भने 72 आउँछ, भनेपछि 8 गऱ्यो भने 72 आउँछ, 9 8 पटक एड गर्दा 72 आउन जान्छ। यसको मतलब यहाँनिर के भयो त, तपाईँले 72 सामान छ, त्यो 72 सामान चाहिँ 9 भाग गर लाउनु भयो भने तपाईँले के पाउनुहुन्छ, तपाईँले यहाँनिर हाम्रो 72 लाउनु भयो भने तपाईँले यहाँनिर 8-8 सामान पाउनुहुन्छ, सबैले 8-8 सामान पाउनुहुन्छ भन्न खोजे। अब लास्ट क्वेसन छ अब हाम्रो 81, अब यो पनि यहीँबाट हेर्नुहोस्, 8 एड गर्दा 72, अर्को 1 एड गर्दाखेरि 81 आउँछ, भने चाहिँ 9 9 पटक 9 एड गरियो भने 81 आउँछ है।
यहाँनिर कति भयो जिरो हुन गयो ठिक छ हो यो एउटा भयो एप्रोच होइन हामीले हेऱ्यौँ यहाँनिर हामीले लगभग 30 क्वेसन्सहरू जति हेऱ्यौँ है सो यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला हामीले टेबलको युज गऱ्यौँ होइन धेरै कता कतै गन्जागोल पनि भयो होला है तर मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो बुझ्नु भएन भने तपाईँहरूले हामीलाई के गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो नम्बर भनेको त तपाईँहरूलाई याद होला 9849595895 मा कल गर्न सक्नुहुन्छ है सो थ्याङ्क यू फर वाचिङ